यो सत्य नै हो मित्र, यहाँ एकै पलमा लाखौं अवसरहरू आउँछन् अनि एकै पलमा ती अवसरहरू गायब पनि हुन्छन्। हामीले त्यस अवसरको फाइदा उठाउन सक्यौँ भने हाम्रो जिन्दगी पनि सजिलैसँग बदलिन लैसक्छ। फेरि फाइदा उठाउनै सकेनौँ भने हामी जहाँको त्यहीँ रहन पनि सक्छौँ। ती अवसरहरूलाई चिनेर बुझेर पनि कुनै फाइदा उठाउनै सक्दैनौँ भने हामी फेरि सबैभन्दा धेरै कमजोर साबित पनि हुनेछौँ। म गरिब छु, म कमजोर छु, मलाई केही गर्ने आउँदैन जस्ता बहानालाई देखाएर अवसरलाई लत्याउँछौँ भने हामी कहिल्यै पनि सफल हुनै सक्दैनौँ। आफैलाई उत्कृष्ट बनाउँदै, आफैलाई योग्य बनाउँदै अवसरलाई सदुपयोग गर्न सक्यौँ भने हामी दुनियाँकै उत्कृष्ट सफल व्यक्तिको सूचीमा सजिलैसँग पर्न सक्छौँ। त्यसैले मित्र, आफूलाई बलियो आफैले बनाउनुहोस्। कमजोर बनाउनेहरू त यहाँ हजारौँ छन्। कदम अगाडि आफैले बढाउनुहोस्। खुट्टा तान्नेहरू त यहाँ हजारौँ छन्। सफलताको दियो अब आफैले बाल्नुहोस्। निभाउनको लागि त यहाँ हजारौँ छन्। सपना देख्नु नै छ भने ठुलै देख्नुहोस्। सानो देखाउनेहरू त यहाँ हजारौँ छन्। माया गर्नु नै छ भने आफैले गर्नुहोस्। घृणा गर्नेहरू त यहाँ हजारौँ छन्। हिँड्नु नै छ भने अब एक्लै हिँड्नुहोस्। भिडमा हिँड्नेहरू त यहाँ हजारौँ छन्। कार्य अब अलग्गै गरेर देखाउनुहोस्। कपी गर्नेहरू त यहाँ हजारौँ छन्। नाम आफ्नो अब अलग्गै बनाउनुहोस्। एउटै नामका व्यक्तिहरू त यहाँ हजारौँ छन्। सफल बनेर दुनियाँलाई देखाउनुहोस्। ताली बजाउनेहरू त यहाँ हजारौँ छन्। आफूलाई बलियो अब आफैले नै बनाउनुहोस्। कमजोर बनाउनेहरू त यहाँ हजारौँ छन्।